विकास बजेट असारै भेलसँगै बगाउने प्रवृत्तिलाई बदल्नु पर्नेमा प्रधानमन्त्री दाहालको जोड। वर्तमान सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको दावी। बन्चरे डाँडा ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीय र सरकार बीचको प्रारम्भिक छलफल सुरु। बस्ती स्थानान्तरण गर्ने विषयमा प्रतिवेदन तयार गर्न भोलिबाटै प्राविधिक टोली खटाइने। र लगातारको वृद्धिसँगै गएको 4 दिनमै शेयर बजारमा 80 अङ्क माथिको उकालो। कारोबार रकममा पनि निरन्तरको बढोत्तरी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले असारे विकासको प्रवृत्तिलाई बदल्नु पर्नेमा जोड दिनु भएको छ। बुधबार 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले आन्तरिक स्रोत साधन कम भएको मुलुकमा विकास बजेट चालु खर्चको तुलनामा त्यसै पनि न्यून रहेको र त्यो बजेट पनि समयमा खर्च नहुने भएको विकास बजेटको ठूलो हिस्सा असाढमा खर्च हुने गरेको बताउनुभयो। उहाँले असार महिनामा बनेका पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने भन्दै विकासको प्रवृत्तिलाई बदल्नु पर्नेमा जोड दिनुभयो। उहाँले यसमा रहेका कानुनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिमा सरकार सहजीकरण गर्न तयार रहेको पनि बताउनुभयो। विकासमा प्रत्यक्ष संलग्न रहनुभएका इन्जिनियरहरूले हरेक वर्ष ल्याउने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्नुहुने मैले विश्वास लिएको छु। यसमा रहेका कानुनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिहरूमा सहजीकरण गर्न सरकार तत्पर छ। प्रधानमन्त्री दाहालले वर्तमान सरकार सामाजिक न्याय, सुशासन, समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख गर्दै त्रुटि एउटाले गर्ने र आरोप अर्कालाई लाग्ने स्थिति हुन नदिन, दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अनुसार नियमावलीमा र ऐनमा सुधार गर्ने विश्वास पनि दिलाउनुभयो। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध छ। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। भ्रष्टाचारको कुरा गर्दै गर्दा तपाईहरुले यहाँ उठाएको चाहिँ त्रुटि एउटाले गर्ने, आरोप अर्कोलाई लाग्ने र यो चाहिँ कन्ट्राडिक्टरी जो स्थितिको कुरा छ त्यसलाई बदल्ने बारे पनि हामीले दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अन्तर्गत केही ऐनमा, केही नियमावलीमा सुधार गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यस्तै कार्यक्रमको अवसरमा प्रधानमन्त्री दाहालले इन्जिनियर लगायत प्राविधिकसँग सम्बन्धित विषय र न्यूनतम पारिश्रमिकसँग सम्बन्धित विषयमा गम्भीरतापूर्वक छलफल गरी छिट्टै महत्त्वपूर्ण निर्णय गर्न लागि पनि जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले यही साउन 7 गते इटलीको भ्रमणमा जानुहुने भएको छ। सन् 2023 को जुलाई 24 देखि 26 गतेसम्म संयुक्त राष्ट्रसङ्घको खानी तथा कृषि संगठनको मुख्यालय इटलीमा आयोजना हुने युनाइटेड नेसन फूड सिस्टम समिट 2023 मा सहभागी हुन प्रधानमन्त्री दाहाल यही साउन 7 गते त्यसतर्फ जान लाग्नु भएको हो। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले समिटमा सहभागी हुन स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुरलाई छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने निर्णय गरेको पनि शर्माले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृति गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको यो कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क जुन थियो र दस्तुर त्यसलाई छुट गर्ने शुल्क तथा दस्तुर छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने भन्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकले शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको सञ्चालक समिति सदस्यमा डाक्टर रवि मल्ललाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीयवासी र शहरी विकास मन्त्रालय बीचको बैठक बिना निष्कर्ष टुङ्गिएको छ।
3 दिनदेखि सिस्टोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीय काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने शहरी विकास मन्त्री सहितको पहलमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा नुवाकोट ककनी गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष र स्थानीयवासीहरू र शहरी विकास मन्त्री सीता गुरुङ सहितको उपस्थिति भएको थियो। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै ल्यान्डफिल साइट प्रमुख रविन्द्र बोहराले सरकारवाला र सरकारबीच भएको छलफल बिना निष्कर्ष सकिएको जानकारी गराउँदै छलफलमा काठमाडौँ महानगरका प्रतिनिधिको सहभागिता नभएकाले छलफल निष्कर्षमा पुग्न नसकेको बताउनु भयो। उहाँले तत्काल बन्चरी डाँडामा फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ र फोहोरबाट फैलिएको दुर्गन्धलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा प्रारम्भिक छलफल मात्रै भएको बताउनु भयो। उहाँले मान्छे फोहोरसँगै बस्ने अवस्था नभएकाले अति प्रभावित क्षेत्रका स्थानीयवासीहरूलाई मुआवजा दिएर स्थानान्तरण गर्न EIA गर्न भोलिदेखि नै प्राविधिक खटाउने भन्दै EIA प्रतिवेदन आएपछि प्रभावित क्षेत्रका स्थानीयहरूलाई मुआवजा दिएर स्थानान्तरण गरिने पनि जानकारी दिनुभयो। हामीले आज छलफलमा अब तत्काल यो बन्चरी डाँडामा फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ र त्यहाँ फोहोर मैला अहिले व्यवस्थापनको कारणबाट फैलिएका दुर्गन्धहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा प्रारम्भिक छलफल गर्यौँ र निचोडमा हामी पुग्न बाँकी नै छ। त्यस्तै अर्को EIA अब त्यहाँ मान्छे र चाहिँ फोहोर चाहिँ एकै ठाउँ बस्न सम्भव छैन, यो हामीले थाहा भएकै विषय हो। त्यसैले त्यो अति प्रभावित क्षेत्रहरूको स्थानीय बासिन्दाहरूलाई मुआवजा दिएर उहाँहरूलाई स्थानान्तरण गर्नको लागि हामीले EIA गर्न भोलिदेखि नै त्यहाँ प्राविधिक खटाउँदैछौँ। त्यसपछि त्यो रिपोर्ट प्राप्त भइसकेपछि अति प्रभावित क्षेत्रहरूलाई मुआवजा दिएर स्थानान्तरण गर्ने काम पनि दीर्घकालीन रूपमा हुन्छ भने अहिले तत्कालको लागि अहिले मैले भने एउटा झिङ्गा नियन्त्रण, अर्को माटोको क्यापिङ र माटो क्यापिङ गर्नको लागि माटो उपलब्ध गराउनको लागि अधिग्रहण भएको जग्गाको सीमाङ्कन गर्ने काम चाहिँ हामी तुरुन्तै सुरु गर्छौँ। त्यस्तै ककनी गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष धनराज बजगाईले बैठकमा कुनै निष्कर्ष निस्केन भन्दै काठमाडौँ महानगरपालिका लगायतका 17वटा स्थानीय तहहरूसँग छलफल गर्ने तयारी रहेकाले उक्त बैठकपछि मात्रै फोहोर मैला व्यवस्थापन कसरी गर्ने निष्कर्षमा पुग्ने बताउनु भयो। उहाँले तत्कालका लागि अव्यवस्थित रूपमा फालिएको फोहोरलाई तत्काल व्यवस्थापन गर्ने मन्त्रालयले प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभयो। उहाँले वातावरण प्रभाव मूल्याङ्कनका लागि नास्टका वैज्ञानिक डाक्टर भोजराज पन्तको अध्यक्षतामा बिहिबारदेखि ल्यान्डफिल जाने सहमति भएको जानकारी गराउँदै अव्यवस्थित रूपमा फैलिएको फोहोर व्यवस्थापन नगरेसम्म काठमाडौँ उपत्यकाको फोहोर ल्यान्डफिल साइटमा जान नदिने स्पष्ट समेत पार्नुभयो। EIA को प्रतिवेदन जुन नास्टले गर्ने भनेको छ वातावरण प्रभाव मूल्याङ्कन, त्यो पनि भोलिबाटै चाहिँ नास्टको वैज्ञानिक डाक्टर भोजराज पन्तको नेतृत्वमा भोलिबाटै फिल्डमा चाहिँ पठाउने कुरोकानीमा सहमति भयो र भोलिमा उहाँहरू चाहिँ के अरे त्यो प्रभावित क्षेत्र किटान गर्ने र प्रभावित क्षेत्र कुन हो भनेर चाहिँ नि निश्चित मापदण्ड तोक्नलाई उहाँहरू भोलिबाट फिल्डमा जाने। फोहोरको गाडी चाहिँ त्यो फोहोर पुरेर त्यहाँ फोहोरलाई पुरेर त्यो के अरे पुरै मैदानमा बनाएसम्म जाँदैन होइन, त्यो फोहोरलाई एकदम सम्म बनाएर त्यसलाई क्यापिङ गरिन्छ। क्यापिङ गरेपछि मात्रै गाडी जान दिने गरी सहमति भएको छ। उहाँले सरकारसँग फोहोर व्यवस्थापनका लागि सधैँ लडाईँ गर्ने भन्दा पनि अब एक पटक सम्बोधन गर्ने भनेको काम गर्ने समय दिने पनि बताउनुभयो। नेपालमा डेङ्गु देखा परेको 19 वर्षपछि सरकारले वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेङ्गु नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेङ्गु रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेङ्गु नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77वटै जिल्लामा कार्यान्वयनका लागि पठाइसकिएको छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तह, रेडक्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिकाका बारेमा स्पष्ट पारिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख रुद्र मरासिनीले बढी जोखिम भएका 92वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी गरेको बताउनुभयो। उहाँले डेङ्गुको संक्रमण बढी भएका ठाउँहरू काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र मकवानपुरमा वार्षिक कार्ययोजना लागू गरिसकेको बताउनुभयो। बढी जोखिम भएका जिल्लाहरू जुन गत वर्षका केसहरू बढी देखिएका 92वटा पालिकामा हामीले स्पेशल सर्कुलर गरिसकेका छौँ। त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरूले के गर्नुपर्ने छ, स्थानीय निकायले के गर्नुपर्ने छ, सञ्चार माध्यमले के गर्नुपर्छ, त्यो एउटा एक्सन प्लान चाहिँ हामीले सर्कुलर गरिसकेको अवस्था छ। र त्यसको साथसाथै बढी जोखिम भएका जुन ठाउँहरू छन् काठमाडौँ, भक्तपुर, ललितपुर र चितवन, मकवानपुर,
यो 4-5वटा जिल्लामा हामीहरूले स्थानीय निकायका सरकारवालाहरू, स्थानीय निकायका जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, त्यसपछि गएर त्यहाँका चाहिँ सञ्चारकर्मीहरू, अनि त्यसपछि यो स्वास्थ्य शाखाका प्रमुखहरू लगायतसँग हामीले बसेर कार्यक्रम गरिसकेका छौँ, छलफल गरिसकेका छौँ। उहाँहरूको आफ्नो जिम्मेवारी सहितको हामीले चाहिँ एउटा कार्ययोजना उहाँहरूलाई पनि दिइसकेका छौँ र उच्चस्तरीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा उच्चस्तरीय डेङ्गु नियन्त्रण कमिटीको पनि छलफल भएर केही निर्णयहरू हामीले गरेका छौँ र त्यही अनुसार परिचालन गरेको अवस्था छ। डाक्टर मरासिनीले डेङ्गुको संक्रमण पछिल्लो समय बढ्दै गइरहेको भन्दै सावधानी अपनाउन आग्रह पनि गर्नुभयो। वर्षा बढेसँगै देशका विभिन्न भूभागमा डेङ्गुको जोखिम उच्च हुँदै गएको छ। यता शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले डेङ्गु रोकथाममा केन्द्र सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। डेङ्गु नियन्त्रणका लागि स्थानीय सरकारले लार्वा खोज र नष्ट गर अभियान सञ्चालन गर्नुपर्ने तथा सर्वसाधारणले लामखुट्टे बस्ने, फूल पार्ने लगायतका पानी जम्न नदिने काम प्राथमिकताका साथ कार्य गर्नुपर्ने बताउनुभयो। केही समय यता डेङ्गु संक्रमणले प्रकोपको रूप लिइरहेको भन्दै डाक्टर पुनले आगामी वर्ष डेङ्गुको जोखिम झनै बढ्न सक्ने चेतावनी पनि दिनुभयो। डेङ्गुबाट बस्ने भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बस्नु हो। लामखुट्टेको टोकाइबाट बस्नु भनेको लामखुट्टे बस्ने वातावरण सिर्जना नगर्नु हो। लामखुट्टे बस्ने वातावरण भनेको चाहिँ खाल्डाखुल्डी होइन, अव्यवस्थित रूपमा फालिएको ड्रमहरू, टायर, पुराना टायरहरू भयो। त्यस्तै अहिले पछिल्लो समयमा चाहिँ नेपालमा जीवनशैली परिवर्तनसँगै चाहिँ घर घरमा गमलाहरू राख्ने चलन छ, फुलबारी चाहिँ अब बनाउने चलन छ। खेती नै कतिपयको घरहरूमा गरेको देखिन्छ। त्यो राम्रो कुरो हो, तर त्यहाँ चाहिँ पानी जम्ने वातावरणहरू चाहिँ अलिक बढ्दै गएको छ। यो विकसित देशहरूमा देखिएको कुरा हो। त्यहाँ चाहिँ एकदम अरू सबै व्यवस्थित भए तापनि घर घरमा गमलामा यो देखिएको अवस्था छ। त्यो चाहिँ आगामी दिनहरूमा देखिने सम्भावना बढी छ। र यसलाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अझ यसलाई सिधा जोडेर हेर्ने हो भने चाहिँ डेङ्गु नलाग्नु भनेको चाहिँ डेङ्गु बस्ने वातावरण नै हामीले यसलाई चाहिँ भनौँ नष्ट गर्नु पर्यो, वातावरण चाहिँ सिर्जना गर्नु भएन भन्ने यो बिचको त अब। नेपालमा सन् 2004मा पहिलो पटक डेङ्गु देखिए यता गएको 19 वर्षमा 83,681 जनामा डेङ्गु संक्रमण देखिएको छ। सरकारी तथ्याङ्क अनुसार 88 जनाको मृत्यु भइसकेको छ। डेङ्गुका कारण 2079 भन्दा अघिका वर्षहरूमा कतिको मृत्यु भयो भन्ने तथ्याङ्क सरकारसँग छैन। नेपालमा सन् 2023 जुलाई 15 सम्म 2930 जनामा डेङ्गु संक्रमण देखिएको थियो। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनको भवन भत्काउन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले बुधबार बिहानबाट अनधिकृत रूपमा बनाइएको संरचना भन्दै सो सेवा सदनको भवन भत्काउने काम सुरु गरेको हो। समाजसेवाको क्षेत्रमा आफूलाई समर्पित गरेकी घलेले अनाथ, असहाय, अशक्त बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूका लागि सो भवनमा आश्रय दिँदै आउनु भएको थियो। यता महानगरपालिकाले पनि सार्वजनिक जग्गामा बनाइएको भवन भत्काउनु कानुनी राज्यको कर्तव्य भएकाले भत्काउने काम गरिएको जनाएको छ। अनारक्षित संरचना हो, अनारक्षित चाहिँ यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा रहेका संरचना भत्किन्छ। कानुनी व्यवस्था यही हो, कानुनी राज्यमा कानुनअनुसार गर्ने भावनामा बग्ने यस्ता छुट हामीलाई छैन। र 6 महिना अगाडि उताउति भत्काएको भत्काइसकेपछि नापजात भइसकेको रवि अलि अगाडि आउन मिल्छ तपाईँ? उहाँसँग कागजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो, तयारी गर्नु पर्थ्यो। र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउनलाई भनेको। यता सामाजिक सङ्घ संस्थाहरूले भने समाजसेवाको क्षेत्रमा समर्पित यो सदन भत्काउने काम गरेको भन्दै काठमाडौँ महानगरपालिकाको विरोध गरेका छन्। उनीहरूले पूर्व जानकारी समेत नगराई सो सदनको भवन भत्काउने महानगरपालिकाको कदमलाई अत्याचारको संज्ञा दिएका छन्। जबरजस्ती ढङ्गले सो सदनको भवन भत्काउने काम गर्नु गलत भएको राउटे लोप उन्मुख सीमान्तकृत उत्थान प्रतिष्ठान नेपालकी अध्यक्ष सत्यदेवी खड्का अधिकारीले बताउनुभयो। जोगाउनु उहाँहरूको कर्तव्य हो, तर यो कर्तव्यलाई पनि बिर्सेर जबरजस्ती सामानै उठाउन नदिएर मान्छेको व्यवस्थापन गर्नै नदिएर मिच्नु राम्रो होइन। कति वृद्ध हुन्छ यहाँ आश्रय लिएर बस्ने? 50-60 जना हुनुहुन्छ। 50-60 जना विद्यार्थी कतिको संख्यामा हुनुहुन्छ? 240 जना विद्यार्थी हुनुहुन्छ, 40 जना अनाथ विद्यार्थी छुट्टै हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। अनि त्यस्तै त्यो गुम्बा छ, उपत्यका गुम्बा छ, भद्रगले सेवा सदन छ, नेत्र वैकल्पिक महिला गृहिणी महिलाहरू 14 देखि 60 वर्षसम्मका पढ्ने 140 जना महिला विद्यार्थी हुनुहुन्छ। त्यस्तै अनि विभिन्न पेसामा बस्नेहरू असहायहरूलाई यहाँ संरक्षण दिएको छ, निःशुल्क खाना दिएको छ। ज्येष्ठ नागरिक तिनी महिलाहरू जो विष्णु प्रणामी महिलाहरू
आश्रय लिएर बस्नु भएको छ। अन्य संस्थाहरूले पनि सो सदनलाई महानगरपालिकाले प्रयोगमा ल्याउनु पर्नेमा भत्काउने काम गरेको भन्दै आक्रोश पोखेका थिए। एउटा जनताले एउटा चाहिँ देशलाई के गरौँ भन्ने उद्देश्यले यहाँ यत्रो एउटा धार्मिक आस्था राख्ने एउटा चाहिँ नि धर्मको एउटा चाहिँ नि बुद्धिस्टको चाहिँ एउटा ऊ रहेछ। म त पहिलोचोटि आएको, गुम्बा रहेछ, अर्को स्कुल छ, यहाँ वृद्धहरू चाहिँ नि बस्ने ठाउँ छ होइन, ठिक छ। उहाँले कुनै चाहिँ नि आफ्नो लागि आफ्नो चाहिँ नि कमाएर खाने भाँडो गरेको नि बेग्लै कुरो हो। पञ्चायतकालमा सांसद हुँदै सहायक मन्त्री समेत रहनु भएकी घलेले आफ्नो व्यक्तिगत सम्पत्ति समाजसेवाको काममा परिचालन गर्दै आउनु भएको छ। उहाँले सो सदनभित्र पुस्तकालय, वाचनालय, धार्मिक स्थल, स्कुल आदिको रूपमा प्रयोग गर्दै आउनु भएको छ। पूर्व सचिव गोरक्ष बहादुर नुच्छे प्रधान र पूर्व महालेखा परीक्षक भानुप्रसाद आचार्यलाई हेमबहादुर मल्ल सम्मानबाट सम्मानित गरिएको छ। साल ट्रेडिङ कर्पोरेसनको प्रायोजनमा स्थापित हेमबहादुर मल्ल सम्मान 2077बाट पूर्व सचिव प्रधानलाई र 2078बाट पूर्व महालेखा परीक्षक आचार्यलाई सम्मानित गरिएको हो। बुधबार नेपाल जनप्रशासन संघले आयोजना गरेको एक कार्यक्रम पेश उपराष्ट्रपति राम सहाय प्रसाद यादवले पूर्व सचिव प्रधान र पूर्व महालेखा परीक्षक आचार्यलाई सम्मानित गर्नुभयो। पूर्व सचिव प्रधानले झण्डै 4 दशक सरकारी सेवामा विशेष गरी प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ र पर्यटन मन्त्रालय, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र उच्च स्तरीय प्रशासन सुधार अनुगमन समितिको प्रमुखका रूपमा कुशलतापूर्वक भूमिका निर्वाह गरेको तथा पूर्व महालेखा नियन्त्रक आचार्यले महालेखा नियन्त्रक, अर्थ सचिव, उद्योग वाणिज्य तथा आपूर्ति सचिव र महालेखा परीक्षकका रूपमा उत्कृष्ट भूमिका निर्वाह गरेको भन्दै 2 लाख रुपैयाँ सहित सम्मानित गरिएको हो। करिब 29 वर्ष साल ट्रेडिङको महाप्रबन्धकको रूपमा काम गरेका रोल मोडल प्रशासकका रूपमा लिइने हेमबहादुर मल्लको नाममा स्थापना गरिएको सम्मान 2060 सालबाट प्रदान गर्न थालनी गरिएको थियो। प्रधान यो सम्मान प्राप्त गर्ने 18औं र आचार्य 19औं व्यक्ति हुनुहुन्छ। उक्त पुरस्कारबाट यसअघि केदार भक्त माथेमा, चाँदनी जोशी, डाक्टर भगवान कोइराला, डाक्टर बिमाल कोइराला, महावीर पुन, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरेश राज शर्मा, खेलराज रेग्मी, उमेश मैनाली, दामोदर गौतम र डाक्टर देवेन्द्र पाण्डे, कुलमान घिसिङ र डाक्टर सन्दुक रुइत, डाक्टर गौरीशङ्कर लाल दास, सूर्यनाथ उपाध्यायलाई सम्मानित गरिएको छ। शेयर बजारमा लगातार चौथो कारोबारको दिन पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको अन्तिम कारोबारको दिन 31 असारमा दोहोरो अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक यो आर्थिक वर्ष लागेपछिको लगातार चौथो दिन पनि बढेको हो। बुधबार नेप्से 11.17 अङ्कले बढेर 2165.24 अङ्कमा पुगेर बन्द भएको छ। 30 असारमा 2084.93 अङ्कमा बन्द भएको नेप्से त्यसपछिको 4 दिनमा 80.32 अङ्कले बढेको छ। बजारलाई लिड गर्ने बैंकिङ क्षेत्रमा नै लगानीकर्ताको आकर्षण कायम रहँदा लगातार चौथो दिन पनि नेप्से बढेको हो। आज होटल तथा पर्यटन, जलविद्युत, बीमा, लघुवित्त लगायतका अधिकांश उपसूचकमा गिरावट आए पनि बैंकिङ उपसूचकले नेप्से बढाएको हो। बैंकिङ उपसूचक 2.31% वृद्धि हुँदा विकास बैंक उपसूचक 1.22% र उत्पादनमूलक उपसूचक 1.14% बढेको छ। त्यस्तै व्यापार उपसूचक 4.83% वृद्धि भएको छ। नेप्से बढ्दै जाँदा लगातार दोस्रो दिन पनि 3 अर्ब माथिको कारोबार भएको छ। सोमबार नेप्सेमा करिब 50 अङ्कको वृद्धि हुँदा पनि 2 अर्ब 56 करोडमा सीमित भएको कारोबार रकम मंगलबार 3.5 अर्ब नागेको थियो। बुधबार नेप्सेमा 51,445 वटा कारोबारमा 86,74,000 किता शेयर 3 अर्ब 34 करोड 87 लाख रुपैयाँमा किनबेच भएको छ। जसमध्ये युनाइटेड अजोड इन्स्योरेन्सको 23 करोड 57 लाखको कारोबार हुँदा एनआइसी एसिया बैंकको 14 करोड 71 लाख रुपैयाँ र शिवम सिमेन्टको 13 करोड 88 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज बीपीडब्ल्यू लघुवित्तको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बढेर बन्द भएको छ। विभिन्न मुलुक तथा नियोगका लागि प्रस्तावित 6 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई विशेष समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा सिफारिस तेज बहादुर छेत्री, कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्साल, थाइल्याण्डका लागि प्रस्तावित राजदूत
धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराई विरुद्ध 10 दिने उजुरी आह्वान भएको हो। मन्त्री परिषद बैठकले राजदूत नियुक्त गर्न सिफारिस गरेका राजदूतहरू विरुद्ध उजुरी आह्वान गरिएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरी दिन आह्वान गरिएको समितिका सचिव एकराज गिरीले जानकारी दिनुभयो। उहाँले समितिको निर्णय अनुसार आजको मितिबाटै लागू हुने गरी समितिको सो उजुरी आह्वान गर्दै सरकारी सञ्चार माध्यमबाट सूचना प्रकाशित गर्ने समेत बताउनुभयो। नेपाल सरकारबाट सिफारिस भई आउनुभएका व्यक्तिहरूको सुनवाईको प्रक्रिया आज प्रारम्भ भएको, खास गरी विभिन्न स्थायी नियोग र राजदूत गरेर 6जना व्यक्तिहरू प्रस्तावित हुनुभएको छ। श्री लोकबहादुर थापा, श्री रामप्रसाद सुवेदी, श्री सुधीर भट्टराई, श्री घनश्याम लम्साल, श्री तेजबहादुर थापा छेत्री, श्री धनबहादुर ओली सिफारिस हुनुभएको। उहाँहरूलाई चाहिँ उहाँहरूको सुनवाई प्रक्रियालाई अगाडि बढाउनका लागि यदि उहाँहरूलाई नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार एवं सबुत प्रमाणसहित 10 दिनभित्र समितिमा सूचना उपलब्ध गराउनका लागि सूचना प्रकाशित गराउने भनेर यो सूचना पनि आज प्रकाशित हुन्छ। साथसाथै प्रक्रिया पनि प्रारम्भ भएको छ। प्रस्तावित राजदूत विरुद्ध 10 दिनभित्र परेको उजुरीमाथि छलफल गरेपछि समितिले उनीहरूको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्नेछ। समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नेपालबाट हजका लागि साउदी अरबको मक्का मदिना शरीफमा सहभागी भएका हज यात्री स्वदेश फर्किएका छन्। बुधबार बिहान उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। यस वर्ष नेपालबाट हजका लागि 1200 जना मक्का मदिना गएका थिए। मक्का मदिनामा हज यात्रा पूरा गरी उनीहरू सबै स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएका हज यात्रीहरूले हज यात्रामा राम्रो व्यवहार नभएको गुनासो पनि गरेका छन्। उनीहरूले नेपालबाट गएका हज कमिटीका सदस्यहरूले हज यात्रीका लागि कुनै राम्रो व्यवहार नगरेको र फोहोर खानेकुरा तथा बस्ने ठाउँ पनि पैसा तिरे अनुसारको राम्रो नभएको गुनासो गरेका हुन्। म चाहिँ इन्जिनियर निजामुद्दिन हजको लागि 6 जुनमा हामी पुगेका थियौँ। त्यहाँ पुग्दा खै ठिकै छ, हामीलाई मैले खोइ को चिन्न त सकिएन। हामीले उसले इन्ट्रोडक्सन पनि दिएन, लग्यो। तर चाहिँ होटलमा राख्दाखेरि 32 दिन हामी मक्कामा बस्यौँ। बस्दा एकचोटि तन्ना उसले फेरेको थियो। खानासाना पनि त्यतिको गुणस्तरीय थिएन। त्यस पछाडि हामीले फेरि मदिनामा ल्याउँदा पनि त्यस्तै थियो। मक्कामा जे गर्यो, दुख दियो सुख दियो, जे पनि गर्यो। मदिनामा पनि त्यस्तै गर्यो। अब चाहिँ हाम्रो मेन काम मेरो पानी थियो, जमजमको पानी 8 रियाल लिएछ। मदिनामा 8 रियाल लिएछ। यो पानी चाहिँ जहाजमा तुरन्त साथ भेज्नुपर्छ। अरूलाई भेजियो, अरूलाई दिएन। हज गर्नको लागि मक्का मदिनामा चाहिँ 6 तारिखमा चाहिँ गए थिए। आजभन्दा 43 दिन अगाडि मक्का मदिनामा बस्दाखेरि हजको अर्कामको चाहिँ हाम्रो 43 दिनमा हामीले पुरा गऱ्यौँ। पुरा गर्ने समयमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब हरेक किसिमले चाहिँ हामीले चाहिँ यहाँबाट नेपालबाट गएका चाहिँ हाजीहरू समथिङ 1200 हाजीहरू जानुभएको थियो। सबै पैसा तिरेरै गएको हो। त्यहाँ पैसा तिरेको बापत चाहिँ हामीले चाहिँ सुविधा चाहिँ सेवा पाएनौँ। हज यात्रामा नेपालीको प्रतिनिधि भई गएका हज कमिटीका प्रतिनिधिहरूले नेपालको बदनाम गरेकाले सबै दोषीहरूलाई छानबिन गरी कारबाही गर्न सरकारसँग माग पनि गरेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विकास बजेट असारै भेलसँगै बगाउने प्रवृत्तिलाई बदल्नु पर्नेमा प्रधानमन्त्री दाहालको जोड। वर्तमान सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको दावी। बन्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीय र सरकार बीचको प्रारम्भिक छलफल सुरु। बस्ती स्थानान्तरण गर्ने विषयमा प्रतिवेदन तयार गर्न भोलिबाटै प्राविधिक टोली खटाइने। र लगातारको वृद्धिसँगै गएको 4 दिनमै शेयर बजारमा 80 अङ्क माथिको उकालो। कारोबार रकममा पनि निरन्तरको बढोत्तरी।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।